हाई एभ्रिवान, नमस्ते। म आज तपाईलाई यो डर्मा रोलरको युजेस अनि यो कसरी युज गर्ने र यसको इफेक्ट चाहिँ के हुन सक्छ त्यसको बारेमा म भन्न चाहन्छु। यो डर्मा रोलर चाहिँ 3टा साइजमा आउँछ। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ, यो जुन छ सबैभन्दा सानो यो तपाईको भयो 0.5 mm को, अनि त्यो यो बिचवाला यो चाहिँ तपाईको 1 mm को, अनि यो सबैभन्दा ठुलो चाहिँ तपाईको 1.5 mm। जस्तै अब तपाईको यो जुन छ यो सबैभन्दा सानो, यो चाहिँ तपाईले हेयर फल चाहे तपाईको आइलिडको तल त्यहाँ युज गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको चिक्सहरुमा, गालाहरुमा, घाँटीमा युज गर्न सक्नुहुन्छ। अनि यो सबैभन्दा ठुलो चाहिँ बडीमा युज गर्न सक्नुहुन्छ। र यो चाहिँ यसको युजेस चाहिँ के किन गरिन्छ, जस्तै इफिसिएन्ट सिस्टम फर एन्टी एजिङ भन्दाखेरि हाम्रो जुन एजिङको स्किनहरु रिङ्कल हुन्छ त्यसमा युज गर्न सक्नुहुन्छ। त्यसको साथसाथै यसले स्किनलाई टाइट गराउँछ र कोलाजेन स्टिमुलेसन पनि गराउँछ। र अर्को काम यसको हेयर फलमा जुन हुन्छ पोर्सहरु त्यसलाई यसले ओपन गर्नमा युज हुन्छ। त्यसैले यो युज गर्दाखेरि यदि योसँग तपाईको एलर्जी छ यसको मेटलसँग भनेपछि यो युज नगर्नु होला। र अर्को कुरा, यो जहिले पनि पर्सनल युज गर्नु होला। जस्तै धेरै जना फ्यामिलीमा छ भने सबैजना एउटै नयुज गर्नु होला। र युज गर्नै पर्यो भने कम से कम अल्कोहल या सेनिटाइजरमा यसलाई डिप गरेर सफा गरेर मात्र युज गर्नु होला। र यो सँगै तपाईलाई अब यो कसरी युज गर्ने सबै यसमा दिया छ। यो तपाईको म फोटो पनि राख्ने छु र यसमा यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र यसको युज गर्ने चाहिँ 4 डाइरेक्सनमा युज गर्नुपर्ने हुन्छ। जस्तै यहाँ जुन देखाइएको छ यो चाहिँ एरो तल माथि, यो साइड वाइज भयो, यो अब्लिकली, अर्को चाहिँ अब्लिकली हो। यसरी जहिले पनि युज गर्नुपर्ने हो। र यो जुन माथिको यसमा देखाएको छ यो चाहिँ तपाईको सेनिटाइजरमा डिप गरेर लाउन भनेको छ। र यो कसरी युज गर्ने त्यसको तरिकाहरु, जस्तै यो तपाईको एउटा सिंगल आउँछ र यो चाहिँ अलग आउँछ हो। यसलाई तपाईले यो जुन युज गर्नु छ त्यो चाहिँ जस्ट यहाँ राख्ने र यसमा यो चाहिँ जस्ट रोल गर्ने हो। रोल गरेपछि तपाईको यो चाहिँ सेट हुन्छ र यसरी तपाई युज गर्न सक्नुहुन्छ। अनि जस्तै यो चाहिँ तपाईको ब्याक पेनहरुमा पनि युज हुन्छ। जस्तै यसको युजेस तपाई यहाँ हेर्न सक्नुहुन्छ, स्कार रिमुभल, स्ट्रेच मार्क, एन्टी एजिङ, सेलुलाइटिस ट्रिटमेन्ट। सेलुलाइटिस भन्दाखेरि अब यो इन्फेक्सनै तपाईको अनगोइङ छ भने त्यसमा चाहिँ युज नगर्न नै म सल्लाह दिन्छु। अनि हेयर लसमा तपाईको यसले पोर्सहरुलाई ओपन गर्छ। र हाइपर पिगमेन्टेसन भनेपछि जस्तै छाला धेरै कालो छ भने त्यसमा पनि युज गर्न सकियो। र यसको डिटेल रिसर्च चाहिँ अब अहिले चाहिँ भर्खर यो आएको हो। तपाई चाहिँ यो युज गर्नुभन्दा पहिला डर्माटोलोजिस्टलाई पक्कै पनि कन्सल्ट गर्नु होला। र यसमा अरु चाहिँ तपाईको प्रिकसनहरु लिन भनेको छ। जस्तै ओन्ली फर पर्सनल युज, स्किन विथ वुन्ड मतलब घाउ भएको स्किनमा युज नगर्नु होला। यदि एलर्जी छ यो मेटलसँग भनेपछि तै पनि यो युज नगर्नु होला। अनि इरिटेसन भइरहेछ भने युज नगर्नु होला। अनि बच्चाहरुसँग यो टाढा राख्नु होला। धन्यवाद। अरु पनि कुनै भिडियो नयाँ कुनै टपिकमा चाहियो भने मलाई तल कमेन्ट गर्नु होला। प्लिज like, subscribe and share this video to all your friends. Thank you.